स्वागत छ हाम्रो च्यानलमा। सब्स्क्राइब गर्नुस् हाम्रो च्यानललाई र बेल आइकनमा प्रेस गर्नुस् लेटेस्ट अपडेटको लागि। नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। साथीहरू, आज पनि यहाँहरूलाई एकदम युजफुल हुने एउटा जानकारी लिएर आएको छु। साथीहरू, आज भोलिको समयमा फेसबुक नचलाउने कमै व्यक्तिहरू हुनुहुन्छ होला। साथीहरू, यहाँहरू पनि फेसबुक चलाउनुहुन्छ भने आजको भिडियो यहाँहरूलाई एकदम युजफुल हुनेछ। साथीहरू, यहाँहरूले बजारमा मार्केटमा साथीहरूमा सुनिरहनु भएको होला फेसबुक ह्याक भइरहेको छ, कोही साथीहरूले आफ्नो फेसबुक अरूले चलाइरहेको छ भन्ने यहाँहरूले पनि सुन्नु भएको होला। र साथीहरू, फेसबुक ले पनि डे बाई डे आफ्नो सेक्युरिटीको लागि धेरै धेरै भन्दा धेरै कामहरू गरिरहेका छन् र फेसबुक ह्याक गर्न भनेको अहिलेको समयमा इम्पोसिबल जस्तै रहेको छ भने फेसबुक कसरी ह्याक हुन्छ र साथी नजानी अन्जानमा गरेका मिस्टेकहरूका कारण चाहिँ फेसबुक ह्याक भइरहेका छन्। साथीहरू, यहाँहरूले दुईवटा कुराहरूमा ध्यान दियो भने यहाँहरूको फेसबुक ह्याक कहिले ह्याक हुने छैन। साथीहरू, त्यो के हो भन्ने जानकारीको लागि सर्वप्रथम यहाँहरू आफ्नो प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गई आफ्नो सर्च बारमा गई फेसबुक टाइप गर्नुहोला। र यदि यहाँहरूको फेसबुकमा चाहिँ अपडेट भन्ने दिएको छ भने फर्स्टमा यहाँहरूले फेसबुकलाई अपडेट गर्नुहोला। साथीहरू, मैले भर्खरै मेरो फेसबुकलाई अपडेट गरिसकेको छु र यहाँहरूको फेसबुकमा यहाँहरूले जानी या अनजानीमा धेरै मिस्टेक गर्नुभएको छ भने ती मिस्टेकहरूलाई आज सुधार्न सक्नुहुन्छ। साथीहरू, हामी फेसबुक चलाउँछौँ र फेसबुकमा चाहिँ यहाँहरूमा विभिन्न किसिमका लिङ्कहरू आएका हुन्छन् र फेसबुक मार्फत यहाँहरूले विभिन्न एप्सहरू प्रयोग गरेर चलाइरहनु भएको छ। हो साथीहरू, यसमै गएर हामीले धेरै पर्मिसन दिइरहेका हुन्छौँ, त्यो एप्समा चलाइरहेका हुन्छौँ र हामीले चाहिँ आफ्नो मोबाइल बिग्रेको खण्डमा अथवा कोही कुनै ठाउँमा जाँदाखेर उहाँहरूको ल्यापटप पिसीमा चाहिँ हामीले आफ्नो फेसबुक आइडी लगइन गरेर हामीले हिँडिरहेका हुन्छौँ र लगआउट गर्न बिर्सिरहेका हुन्छौँ। उहाँहरू त्यस्तो अवस्थामा हाम्रो फेसबुक ह्याक भएका हुन्छन् र त्यो समयमा हाम्रो फेसबुक चाहिँ अरू व्यक्तिले चलाइरहेका हुन्छन्। साथीहरू, त्यो मिस्टेकहरूलाई कसरी सच्याउने? साथीहरू, यहाँहरूले आफ्नो मोबाइलमा फेसबुक अपडेट गरिसके पछाडि ओपन गर्नुहोला। ओपन गरिसके पछाडि राइट साइडमा तिनवटा लाइन देख्न सक्नुहुन्छ, त्यसमा ट्याप गरेर अगाडि बढ्नुहोला र मुनि स्क्रोल डाउन गरेर सेटिङ एन्ड प्राइभेसीमा ट्याप गर्नुहोला। सेटिङ एन्ड प्राइभेसीमा टाइप गरिसके पछाडि मुनि सेटिङ देख्न सक्नुहुन्छ। सेटिङमा टाइप गरिसके पछाडि मुनि देख्न सक्नुहुन्छ सेक्युरिटी एन्ड लगइन भनेर देखिरहेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरे पछाडि यहाँहरूले आफ्नो फेसबुक जति पनि मोबाइलमा पिसीमा ल्यापटपमा चाहिँ लगइन गर्नुभएको छ र लगआउट गर्न बिर्सिनु भएको छ भने यहाँ देखाउनेछ। र मैले अहिले स्यामसङ चलाइरहेको छु भने मैले जियो नि X1मा चाहिँ मैले मेरो फेसबुक आइडी राखेर लगइन गरेको थिएँ र मैले त्यसमा लगआउट गर्न बिर्सिरहेको छु र यसमा देखाइरहेको छ। यसबाट यहाँहरूले चाहिँ आफ्नै मोबाइलमा यहाँहरूले लगइन गर्नुभएको छ भने लगआउट गर्न सक्नुहुन्छ। लगआउटको लागि चाहिँ यहाँ जुन जति पनि यहाँहरूले चाहिँ आफ्नो फेसबुक आइडी लगइन गरेर लगआउट गर्न बिर्सिनु भएको छ सम्पूर्ण डिटेल्सहरू यहाँ देखाउनेछ भने मैले दुईवटामा चाहिँ लगइन गरेको छु भने म जियोनी X1मा ट्याप गर्दैछु। ट्याप गरिसके पछाडि नयाँ पेज खुल्नेछ, देख्न सक्नुहुन्छ मुनि नट नाउ लगआउट र ब्याक दिइरहेको छ र म लगआउट गरेर अगाडि बढिरहेको छु। अब लगआउट गरिसके पछाडि जुन मोबाइलमा ल्यापटपमा पिसीमा यहाँहरूले चाहिँ लगइन गरेर लगआउट गर्न बिर्सिनु भएको छ भने यसरी नै यहाँहरूले चाहिँ लगआउट गर्न सक्नुहुन्छ, आफ्नै मोबाइलबाट पिसीबाट पनि गर्न सक्नुहुन्छ। र भने हामी चाहिँ विभिन्न मोबाइलमा फेसबुकमा चाहिँ हामी चलाइरहेका हुन्छौँ र विभिन्न किसिमका लिङ्कहरू दिइरहेका हुन्छन् र हामीले चाहिँ विभिन्न एप्सहरू आफ्नो फेसबुकबाट लगइन गरेर अगाडि बढिरहेका हुन्छौँ र फेसबुकबाट लगइन गरेर कति चाहिँ हामीले चाहिँ युज गरिरहेका हुन्छौँ र कति चाहिँ हामीले युज गरिरहेका हुँदैनौँ, त्यस्तो अवस्थामा नि यहाँहरूको फेसबुक ह्याक हुनसक्छ। त्यसको लागि यहाँ मुनि देख्न सक्नुहुन्छ फर्स्टमा सेक्युरिटी एन्ड लगइन जस्ट भर्खरै हामीले चाहिँ त्यसलाई चाहिँ लगआउट कसरी गर्ने भने सिकिसकेका छौँ भने त्यसको सेकेन्डमा हेर्न सक्नुहुन्छ एप्स एन्ड वेबसाइट भनेर दिइरहेको छ, यसमा ट्याप गर्नुहोला। यसमा ट्याप गरिसके पछाडि ओपन भइसकेको छ र यसमा ट्याप गरिसकेपछि लगइन विथ फेसबुक, हामीले चाहिँ फेसबुकबाट चाहिँ जति पनि लगइन गरेका छन् एप्सहरू त्यसमा यहाँ सम्पूर्ण देख्न सक्नुहुन्छ। मुनि देख्न सक्नुहुन्छ फर्स्टमा एक्टिभ
जुन एप्सहरू एक्टिभ भएका छन् यहाँहरूले चलाइरहनु भएको छ र त्यो फेसबुक एप्सहरूमा यहाँहरूको फेसबुक लगइन गर्नुभएको छ, लिङ्कबाट लगइन गर्नुभएको छ भने सम्पूर्ण डिटेल्सहरू एक्टिभहरू देखाउनेछन्। र सेकेन्डमा यहाँ एक्सपायर्ड जुन हामीले चलाउन छोडिसकेका छौँ भने त्यसमा पनि देखाइरहेको छ। मैले क्यान्डी क्रस पनि आफ्नो फेसबुकबाट चलाएको थिएँ भने सम्पूर्ण डिटेल्समा मुनि म स्क्रोल गरेर हेर्दैछु, यी सम्पूर्णमा चाहिँ मैले आफ्नो फेसबुकबाट लगइन गरेको थिएँ। र म यहाँबाट चाहिँ लगआउट गर्न चाहन्छु भने भ्यूमा गएर भ्यूमा गइसके पछाडि रिमुभ एप्स गर्न सक्नुहुन्छ। रिमुभ एप्स गरिसके पछाडि रिमुभमा ट्याप गरेर रिमुभ गर्दैछु। म अहिले एक्टिभमा जाँदैछु। हालै मैले कुन कुनमा राखेर एक्टिभ गरेको थिएँ भने यहाँ देख्न सक्नुहुन्छ, टिकटकमा छ, स्टोरी जेटमा छ भने म स्टोरी जेटमाबाट चाहिँ रिमुभ गर्न चाहन्छु। त्यसबाट मेरो फेसबुकको आइडी रिमुभ गर्न चाहन्छु भने रिमुभ यहाँ टिक मार्क्समा टिक लगाइसके पछाडि रिमुभ एक्टिभेट हुन्छ र यसमा रिमुभमा ट्याप गरिसके पछाडि यहाँ रिमुभ भनेर दिइरहेको छ र क्यान्सल र रिमुभ भनेर दिइरहेको छ। म रिमुभ गर्न चाहन्छु, मेरो फेसबुक लिङ्कबाट ओपन गरेका यी एप्सबाट म रिमुभ हुन चाहन्छु। रिमुभ भइ गरिसके पछाडि डनको अप्सन आइसकेको छ र डन आइसके पछाडि जुन एप्सहरू वेबसाइटहरूमा यहाँले लगइन गर्नुभएको थियो फेसबुकबाट त्यहाँबाट रिमुभ हुन सक्नुहुन्छ। साथीहरू, यो दुईवटा स्टेप प्रयोग गरी यहाँहरूले आफ्नो फेसबुकलाई चाहिँ जोगाउन सक्नुहुन्छ। आजको भिडियो मन पऱ्यो, भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गर्न चाहिँ अवश्य नबिर्सिनु होला। यति भन्दै आज यहाँमा आज बिदा लिँदैछु। आजको लागि यति नै, बाबा जय नेपाल।